गाइज, वेलकम टु आवर युट्युब च्यानल लाइफ विथ मिनी। तपाईँहरू कस्तो हुनुहुन्छ? हामी चाहिँ सन्चै छौँ र आज चाहिँ मामु कौसीमा जानुभएको छ। म पनि पछि पछि जाँदैछु। मामुले कौसीमा खेती पनि लाउनु भएको छ। म खेती पनि देखाउँछु। मामुलाई पनि के गर्दै हुनुहुन्छ देखाउने छु है त। यो चाहिँ मेरो मामुको निबुवाको बोट सानो भए पनि यसमा चाहिँ एकदमै धेरै फल्छ। तर हामी चाहिँ अमिलो खाँदैनौँ, त्यसले गर्दाखेरि यति धेरै टिपेर बार्ने हो। पछि फलेपछि पनि म भिडियो बनाउँछु है त। यो चाहिँ तोरीको साग। कसलाई मनपर्छ? मनपर्ने जतिले कमेन्ट गर्नु होला है। भूत खिच्नु कहाँ छ? ल हाँस ल बाई छोरो। खिचे बाई गरिदिनु न भूतलाई। कुप्पा आँखा झिम्की गरिदिनु न भूतलाई। कसले पुप्पा गर्दैछ? हाम्रो प्यारी मामु। गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन। सयपत्रीहरू मेरो साथीहरू यस्तै छ जिन्दगी छ कि काम छैन यस्तै छ। काम छैन। काठमाडौँ सहर कति ठुलो काठमाडौँ सहर। यहाँ आउने हेर्ने पनि धेरै रहर पुग्यो। काठमाडौँ सहरको कोलाहल सहरभित्रको के अरे सबैको मस्ती आफ्नो काम छैन। भुली जाने माया हराई जाने जीवन। काम छैन कान्छी काम छैन। यो चाहिँ अर्को क्यारेटको तोरीको साग। हेर्दै खाउँ लाग्ने छैन त साथीहरू। मलाई त कहिले खाउँ जस्तो भइरहेछ। यो चाहिँ हाम्रो मम्मीको के पो मम्मी? यो लेमन ग्रास मेरो मम्मीले रोप्नु भएको। दिस इज आवर पपैयाको बोट चाहिँ हाम्रो पपैया। यो चाहिँ अमिलो झार पानी नपाएर यस्तो भएछ।
चाहिँ इस्कुस फलिरहेको छ। मुन्टा यत्रो नै भएको छ। Again another carrot of तोरीको साग। खुर्सानी बल्ल खरेर बचाएको सागहरू आलुहरू बनाउनु पिछी मर्नु पर्ने I love you साग। मेरो साग I love you मेरो साग I love you कान्छी उहाँ चाहिँ एक मात्र हाम्रो चिल्लीको बोट। उहाँ चाहिँ हाम्रो एलोभेरा एकदमै राम्रो थियो। अहिले चाहिँ पातको छेउछेउमा के भइरहेको रहेछ मर्न लागिरहेको हो कि बाक्लो भएर। हाम्रो प्यारे मामुले चाहिँ झुसुल किराको मर्डर गर्दै हुनुहुन्छ। म त भात पार्ने चिकन हेर्ने खिच्ने No. यो चाहिँ जरिङ्गो र कुरिलो मेरो मामुले फलाउनु भएको हो। उहाँ चाहिँ तुलसी माता। पथरी झार औषधि पनि हुन्छ अरे। मामुको क्यारेटमा चाहिँ धेरै तोरी साग छर्नु भएको छ। आलुहरू अलिअलि उम्रिँदैछ। माथिल्लो तलामा पनि अलिकति आलु रोप्नु भएको छ। Okay guys, this much for today. See you guys in our next video. Till then, stay safe, stay happy, and keep watching our YouTube channel. Bye bye. Have a great time. Have a great evening.